पोखरा महानगरपालिका अर्थात पोखरा सेरोफेरोभित्र पर्यटकीय स्थान मात्र छैनन्, ऐतिहासिक धार्मिक र पौराणिक स्थलहरू पनि उत्तिकै रूपमा रहेका छन्। पोखरा नजिकको अर्को क्षेत्र हो ऐतिहासिक धार्मिक र पौराणिक स्थल, जहाँबाट नेपालमा शाह वंशको सुरुवात भएको हो। नेपालमा तत्कालीन समयमा पहिलोपटक शाह उपाधि प्राप्त गर्ने कुलमण्डल शाह जहाँ कास्कीमा राज्य गर्थे। पोखरा महानगरपालिका वडा नम्बर 24 पर्ने यो कास्कीकोट ऐतिहासिक पौराणिक र धार्मिक दृष्टिकोणले अत्यन्त महत्वपूर्ण स्थल हो। उनी कुलमण्डल शाहको सन्तान गोर्खा पुगेका थिए, अर्थात् कास्कीकोटबाट लगिएका कुलमण्डल शाहका छोरा लम्जुबुदै गोर्खाको लिग्लिकोट बन्देर राजा भएका थिए। तिनै लिग्लिकोटका राजा पृथ्वीनारायण शाहका सन्तानले नेपाललाई एकीकरणको मूलधारमा समावेश गरे। अहिले पनि कास्कीकोट दरबारमा विभिन्न ऐतिहासिक पौराणिक किल्लाहरू हामी देख्न सक्छौँ। कास्कीकोट दरबार नजिकैको स्थान अर्को छ जहाँ कास्की जिल्लाको नामाकरण रहेको थियो। कास्की जिल्लाको नामाकरण रहेको कश्यप ऋषिले तपस्या गरेको तपोधाम, जहाँबाट कास्की जिल्लाको नामाकरण गरिएको हो। कश्यप पुराना कास्की हुँदै कास्की जिल्लाको नाम रहेको हो। कुनै बेलामा गण्डक अर्थात् अहिलेको गण्डकी प्रदेशमा पानीको निकै समस्या थियो। निकै समस्या भएका कारण तत्कालीन समयमा महाकालेश्वरको तपस्या गरेका कश्यप ऋषिले महाकालेश्वर प्रसन्न भएपछि उनको जुत्ताबाट शुक्ला गण्डकी बगेको पुराणमा उल्लेख गरिएको छ। कास्की दरबार र कास्कीकोटको नाम रहेको अर्थात् कास्की जिल्लाको नामाकरण रहेको स्थान धामको गढाबाट अन्नपूर्ण हिम श्रृङ्खलाका दृश्यहरू पनि अत्यन्त महत्त्वपूर्ण र मनोरम देखिन्छ। यहीँबाट नेपालका साहसिक पर्यटकीय गतिविधिहरू र पदयात्राको पाइला सुरु हुन्छ। अन्नपूर्ण माछा पुस्रे धौलाग्री लगायत हिमालहरू यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। यहाँ 22-24 राज्यको पालामा शक्तिशाली राज्यका रूपमा रहेको कास्की दरबार विभिन्न आफ्ना क्षेत्रहरूमा प्रभाव बनाइरहेको थियो। विकास निर्माणदेखि जनतासँग पनि प्रभावकारी रूपमा काम गर्दै तत्कालीन 22-24 राज्यमा कास्की दरबारले प्रभाव छाड्यो। पछि नेपाल राज्यमा एकीकरण भएपछि यहाँ अहिले भने दैनिक रूपमा पूजा हुने गर्छ, जहाँ श्रद्धालुजनको भिड लाग्ने गर्छ। गुप्तकालिका मन्दिरको रूपमा अहिले दरबारभित्र मन्दिर र पूजा हुने गर्छ। यसो त गुप्तकालिका मन्दिर मात्र हो, यहाँ अन्य त्यस्ता पर्यटकीय स्थल छन् जहाँबाट पर्यटकहरूले आनन्द लिन सक्छन्। कश्यप ताल, जुन तालमा पहाडी क्षेत्रमा धेरै अल्प स्थानमा यति ठुलो ताल देख्नु असम्भव जस्तो छ, तर यहाँ ताल ताल पर्यटकको लागि अत्यन्त राम्रो गन्तव्यको रूपमा विकास भइरहेको छ। Thank you.
पोखराको नजिकै रहेको अर्को पर्यटकीय स्थल हो देवीछल अर्थात् पातले छाँगो, जहाँ फेवातालबाट आएको पानी जमिन मुनिबाट गइरहेको छ। जमिन मुनिबाट कहाँ गएको छ, कसरी गएको छ, धेरैलाई त्यो अचम्मको विषय बन्छ पोखरा आउने पर्यटकहरूको लागि। पातले छाँगोमा गहिरो गल्छी छ, जहाँ फेवातालको ड्यामबाट आएको पानी भित्र आवाज सुन्न सकिन्छ तर देख्न भने सकिन्न। उक्त पानी पातले छाँगो हुँदै गुप्तेश्वर गुफातर्फ गइरहेको छ, जुन लामो गल्छी भित्रको पानीको आवाज मात्र सुन्ने गरिन्छ। देवीज फलमा विभिन्न पर्यटकीय आकर्षकका विषयवस्तुहरू राखिएका छन्। विभिन्न भगवानका मूर्तिदेखि मानिसका आकृति झल्कने र विभिन्न खालका प्राकृतिक रूपमा राम्रो मान्न सकिने र रमाइलो लाग्ने खालका पार्कहरू निर्माण गरिएका छन्। स्मिथ सन् 1961 जुलाई 31 तारिकको मध्याह स्विस नागरिकले छाँगो भन्दा माथिपट्टि नुहाइरहेकी थिइन्। अचानक फेवातालबाट बाढी आएर उनलाई बगाएर लग्यो र उनको मृत्यु भयो। धेरै प्रयासपछि उनको शव निकालियो र त्यही बेलादेखि यस पातले छाँगोलाई डेभिड फल पनि भन्न थालिएको इतिहास पाउन सकिन्छ। डेभिड फल आन्तरिक र बाह्य पर्यटकको पोखराको एउटा महत्वपूर्ण पर्यटकीय स्थल समेत रहेको छ। पोखराको अर्को पर्यटकीय स्थल हो गुप्तेश्वर महादेव गुफा, जुन गुफा जमिनबाट 125 मिटर गहिराईमा रहेको छ। 50 दशकमा यो गुफा पत्ता लागेको थियो। गुफामा पहिला 4 कोसे झाडी थियो। सफा गर्दै जाँदा गुफाभित्र एउटा विशाल गणेशको मूर्ति भेटेपछि र शिवलिङ्ग देखिएपछि त्यहाँ गुप्तेश्वरका रूपमा पूजा गर्न थालियो। अहिले गुप्तेश्वर गुफामा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या भने निकै राम्रो र लोपलाग्दो देखिन्छ।
पोखराको अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो शान्ति स्तूपा, जुन पोखरा नजिकको एउटा डाँडोमा रहेको छ। साबिकको पुम्दी भुम्दी गाविसमा रहेको यो डाँडोबाट पोखरा र पोखरा आसपासका क्षेत्र समेत निकै सुन्दर देखिन्छन्। त्यहाँबाट सुन्दर दृश्य मात्र देखिँदैनन्, त्यहाँ भगवान गौतम बुद्धको शान्ति स्तूपा पनि राखिएको छ। अर्थात् गौतम बुद्धको विभिन्न आकृतिका मूर्तिहरू राखिएका छन्। यो पोखरामा आउने पर्यटकहरू मध्येको 90% पर्यटकहरू यस स्थानमा आउने गर्छन्। विश्व शान्ति स्तूप कास्की जिल्लाको साबिकको पुम्दी भुम्दी गाविस वार्ड नम्बर 1 स्थित अनुदाको डाँडाको मिनी थुम्कीमा रहेको धार्मिक तथा पर्यटकीय स्थान हो। पोखरा पुग्ने करिब 90% विदेशी पर्यटकहरू यस स्तूपको अवलोकनका लागि पुग्ने गर्दछन् भने आन्तरिक पर्यटकहरूको पनि गन्तव्यको पहिलो रोजाई यही ठाउँ हुने गरेको छ। गौतम बुद्धको अस्थि धातु राखेर रा जापानी शैलीमा निर्मित शान्ति स्तूपा पुगेपछि साँच्चैकै शान्तिको अनुभूति हुने पर्यटकहरूको भनाइ रहन्छ। पर्यटकीय नगरी पोखराबाट करिब 8 किलोमिटर दक्षिण पश्चिममा रहेको यो स्तूपको उचाइ 115 फिट, गोलाई 344 फिट रहेको छ। मनमोहक दृश्य अवलोकनका लागि प्रख्यात यो स्तूप करिब 22 रोपनी क्षेत्रफलमा फैलिएको छ। स्तूपको अग्रभागमा जापानमा निर्मित धर्मचक्र परिवर्तन मुद्राका बुद्धको विस्मृति, पश्चिममा श्रीलङ्काबाट प्राप्त ध्यान मुद्राको बुद्ध मूर्ति, उत्तरमा थाइल्यान्डबाट प्राप्त धलोटबाट निर्मित 6 फिट लामो महापरिनिर्वाण बुद्ध मूर्ति र दक्षिण दिशामा नेपालमा बनेको सिद्धार्थको जन्म मूर्ति राखिएको छ। उत्तरमा माछापुच्छ्रे माल, सराङकोट, कास्कीकोट अनि काखमा फेताल बोकेको स्तूप अत्यन्तै रमणीय पर्यटकीय स्थल हो। स्तूपको टुप्पोमा त्रोदशम भुवनको प्रतीक 13 तल्ला 20 फिट उचाइको गजुरमा सुनको मलम्बा लगाइएको छ भने गजुरको माथिल्लो भागमा ठुलो क्रिस्टल स्टोन राखिएको छ। स्तूप निर्माणका लागि विक्रमसम्म 2030 साल भाद्र 27 निपोन जान मेहोजीका श्रद्धेय गुरु निचादुसु फुजीले शिलान्यास गरेका थिए भने सोही वर्षको मक्सिर 13 गते स्तूपको प्रार्थना गृहमा सिद्धार्थको जन्म मूर्ति राखिएको थियो। जब स्तूप निर्माण हुँदै थियो 35 फिट उचाइ भएपछि तत्कालीन सरकारले नगर योजनाको कारण देखाएर पवित्र स्थलको नाम नै मेटाउने प्रयास समेत गरेको थियो। निर्माणाधीन अवस्थामा स्थानीय जानकारहरूका अनुसार स्तूप भत्काउन तत्कालीन शाही नेपाली सेना परिचालन गरिएको पनि इतिहासमा पाउन सकिन्छ। पोखराको सबैभन्दा महत्त्वपूर्ण स्थल मध्ये विश्व शान्ति स्तूपालाई लिने गरिन्छ। स्तूप भत्काए पनि यहाँका बौद्ध मार्गी र शान्तिकामी नेपालीका लागि स्तूप निर्माणको सपना झन् बलियो भएर गयो। पछि 2049 साल जेठ 8 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पुनः शिलान्यास गरेका थिए। निकै सङ्घर्षपछि निर्माण गरिएको यो स्तूप अहिले पोखराको पर्यटन व्यवसाय र स्थानीय बौद्ध धर्मावलम्बीहरूका लागि पनि गर्व गर्न लायक स्थलको रूपमा अगाडि आइरहेको छ।
यो बेगनास्ताल खास नाम चाहिँ बेगनास्ताल कसरी रह्यो होला? अब यो बुढाबुढीहरूको दन्ते कथाको आधारमा धेरै कुराबाट नामाकरण भएको भन्ने बुढापाकाले भनेको कुरा सुन्ने कुरा हामीले सुनेको हो। पहिला कुरा त बेगनास बेग नास यो कास्कीकै हंसपुर भन्ने ठाउँमा हाँसपोखरी छ। यो तराईबाट हाँसहरू उडेर हाँसपोखरीमा बस्ने र त्यहाँबाट उडेर बेगनासतर्फ घुमेर फेरि तल झर्दै गर्दा त्यहाँ आएपछि हाँसको बेग रोकिएको हुनाले बेग नास भएको भन्ने एउटा दन्ते कथा बुढापाकाले भनेको कुरा त्यसबाट बेगनास नाम रहेको हो भन्ने कुरा सुनिन्छ। अर्को वेद व्यासको नाउँबाट नामाकरण गरिएको हो बेगनासको भन्ने कुरा हामीले सुनेको त्यही हो। यो ताल पहिला यस्तै संरचनामा थियो कि पछि यसलाई फेरि अलि मर्मत सम्हार गरेर यो ताललाई राखियो? यो तालको विषयमा ताललाई मर्मत सम्हार खासै भएको छैन, सरसफाइ त भएको छ, यसको मर्मत सम्हार भएको छैन। जति बेला बेगनास ताललाई 45 सालदेखि 45 सालसम्म यो डेमको काम सुरु भयो, डेम लगाइयो, मर्मत भने पनि अब विकास भन्यो भने जे भने पनि काम चाहिँ त्यही डेम भएको, अरू मर्मत सम्हार छैन। भनेपछि डेम लगाएर पानी रोक्ने काम चाहिँ गरियो, त्यति मात्रै। ताललाई विस्तार भयो, पानीलाई रोक्ने काम भयो, यसको सरसफाइ भएको छ, अन्यत्र सुधारका कुराहरू छन्, गरिएको छैन। अब यो बेगनास तालमा कति परिवार चाहिँ आश्रित छन् ढुङ्गा चलाएर बस्नेहरू चाहिँ? ढुङ्गा चलाएर बस्ने अब 153 परिवार छन्। यसैमा निर्भर हुने पनि अन्यत्र केही खेतीपाती उद्योग धन्दा केही पनि नभएका 20-25 परिवार छन्। अब यो गएको वर्षदेखि नेपाल लगायत विश्वभरि रोग सङ्क्रमण कोरोनाले सताइरहेको छ, अब त्यसको प्रभाव चाहिँ कस्तो रहेको छ यसमा चाहिँ? अब यो त ठुलै प्रभाव छ। अघिल्लो भनौँ 76 साल मुक्सिर पुसबाट कोरोना चाइनाबाट सुरु भयो,
चैत्र 11 गतेबाट नेपालमा पनि लकडाउन सुरु भयो। त्यस पछाडि एक वर्षको पिरियडमा बेगनास तालमा आन्तरिक बाह्य पर्यटकहरू त आउने त कुरै रहेन। बेगनास तालकै पेरिफेरीमा रहेका बासिन्दाहरू पनि ताल वारिपारी गरेन, यता पनि आएन। हाम्रा जुन 257 नम्बर ढुङ्गा थिए ती सबै तालभित्र बसे, करिब 9 महिना तालभित्रै रहे। एउटा दुईवटा डुवा मात्रै इमर्जेन्सी पर्छ भनेर पानी फ्याँकेर राख्ने अवस्थामा थियो, र अहिले एक वर्ष पुरा पुगेपछि अलिकति कोरोना पनि भाग्यो भने कम भयो, अब त आउँदैन गरे भन्ने कुरा रह्यो र हामीले ढुङ्गा सुरु गऱ्यौँ। र यो करिब करिब 2-3 महिनामा ढुङ्गा निकै राम्रो चल्यो। करिब करिब एउटा मान्छेले यो 2-3 महिनामा 25-30 हजारका दरले कमायो, मासिक 2-3 डुवा हुने मान्छेले त्यसरी कमाएर त्यो लकडाउनको परिपूर्ति अलिकति केही पनि राहत भएको छ। र हामीले पनि अब हाम्रो संस्थामा त्यस्तो राहत दिने अवस्था रहेन, राज्यले पनि ढुवामा यो मार परेको छ यहाँको, यानि कति परिवार छन् त्यसलाई राहत दिनु पऱ्यो भनेर खोज्दै पनि आएन। यहाँका साथीहरू पनि गएर अलिअलि जम्मा गरेको पैसोले जीवन निर्वाह गरे र अहिले अब कोरोना फेरि नेपालमा अघिल्लो वर्षभन्दा अहिले अलिकति तड्कार रूपमा अगाडि बढेर आएको। हिजो एउटा दुईवटा मान्छे 10-20 जना मात्रैलाई कोरोना लाग्यो भन्ने सुनिन्थ्यो, अहिले एकै दिन 1000 पुगेको छ भन्ने अनि समाचार सुन्दाखेरि अब फेरि ढुङ्गा एक वर्ष फेरि थन्काउनु पर्ने हो कि फेरि हामीलाई अलिकति चपेटामा पार्ने भयो, यसले हामी कता लाग्ने होला, के विषयमा कुन व्यवसाय खोल्ने होला, के गरेर जीविकोपार्जन गर्ने होला भन्ने हिसाबतिर कति नभएका मान्छेहरू लागेका छन् भने भएका मान्छेहरूले आफ्नो बाँझोकुँझो 2-4 वर्ष नगरेको गत वर्ष गरेका थिए, अहिले पनि निरन्तरता दिने त्यतातिर लाग्नुपर्ने बाध्यता आएको छ। र ढुङ्गा अब लकडाउन नहुनुभन्दा पहिले हामीले रोक्ने हो कि हाम्रै परिवार मारमा पर्ने हो कि सबै भन्ने हिसाबले हामीले सोचेका छौँ। फेरि अब संवेदनशीलको हिसाबले अलिक बढी प्रभावित पनि हुनुभयो प्रत्यक्ष अरू पर्यटकहरूसँग घुमिलो हुँदाखेरि पनि। अब यो सुरक्षाको दृष्टिकोणले पनि बेला बखतमा यहाँ दुर्घटनाहरू हुने गरेको समाचारहरू आउँछन्, त्यो अवस्था चाहिँ अहिले कस्तो छ? अब यसलाई मैले भन्नुपर्दा मिडिया मार्फत सबैलाई सुनाउनु पर्दा बेगनास ताल ढुङ्गा व्यवसाय समितिमा आबद्ध रहेर ढुङ्गा चालकले लाइसेन्स लिएर बसेका मान्छेहरूले ढुङ्गा 36 सालदेखि त सुरु भयो, 52 सालमा रजिस्ट्रेसन गरियो, आजका मितिसम्म डुवा चालकले ढुङ्गा लिएर गएर अहिलेसम्म एउटा पनि दुर्घटना भएको अवस्था छैन। जुन दुर्घटना भएका छन् कहिलेकाहीँ हुने गरेका छन्, जो मान्छे राति जान्छ निसापानी गर्छ साथीभाइ बटुलेर जान्छ अनि मर्मत गर्न पाखामा झिकेका ढुङ्गाहरू धकलेर लिएर जान्छ, त्यो अवस्थामा ढुङ्गामा दुर्घटनामा उनीहरू परेका छन् र उनीहरूको मृत्यु भएको छ। र कोही आफ्नै परिवारका मान्छेहरूले हामी घर जानु पर्यो ढुङ्गा लानु पर्यो भनेर भनेको अवस्थामा हामीले आफ्ना गाउँलेहरूलाई पैसा नलिकन रोकथुन नगरिकन लैजानुहोस् क्षमता अनुसार लानुहोस् भनेर भन्ने गरेका छौँ। त्यो अवस्थामा उहाँहरूको बालबच्चा उहाँहरूले आफ्नो लगेको सामग्रीहरू अनब्यालेन्स राखेर रा। कतै मान्छे कोल्टिँदा राखेको बोरा पनि लडेर माथि बारबाटै पानी आएर त्यस्तो किसिमले दुर्घटना भएको अवस्था हो। त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले त्यो बेलाभन्दा अहिले धेरै सतर्कता अप्नाएका छौँ, लाफ ज्याकेट नलाइकन पारी तर्नै दिन्नौँ र क्षमताभन्दा बढी 1-2 जना बच्चा भयो भने पनि बरु अर्को लैजानुहोस् फेरिमै लाने हो, ख्याउन गाह्रो किन मान्नुहुन्छ? घटना घटिएले भने तपाईँहरूलाई तपाईँहरूको क्षति हुने, हाम्रो संस्थाको बदनाम बेइज्जत हुने, राज्यले पनि यहाँ आँखा गान्ने, हामीलाई पनि नराम्रो दृष्टिकोणले हेर्ने परिस्थिति रहन्छ भनेपछि नै अहिले त्यो चाहिँ नै हदैसम्म नियन्त्रणमा राखिएको छ। जस्तै तालमा जलकुम्भी झारले पनि अब बेगनास ताललाई पनि कुरूप बनाउँदैछ भन्ने कुरा सुनिन्छ, यो कसरी आयो यसमा जलकुम्भी झार चाहिँ फेरि? अब यो जलकुम्भी झार पहिला हामीले तराईतिर जाँदा गडुवाहरूमा खोलाहरूमा देख्थ्यौँ, त्यही हो कि भन्ने लाग्छ। र बेगनास तालमा मत्स्य अनुसन्धान केन्द्र छ जसले भुरा उत्पादन गर्छ, 15-16 जिल्लामा वितरण गर्छ, त्यही भुरा ल्याउँदाखेरि त्यहीँबाट त्यो बिउ आएको हो कि भन्ने एक थरीको तर्क छ भने अर्को थरीको तर्क चाहिँ नि कसैले कहीँबाट
फुल त्यो त फुल्छ पनि, फुलको लागि लिएर आएर तालमा फ्याँकिदिएर त्यसबाट भएको हो पनि भन्ने कुरा भएको छ। यो जे होस् यो तराईबाटै आएको हो, यो मान्छेकै संसर्गमा कसैले लिएरै आएको हो, र यहाँ कुरुप बनाउँछु भनेर फ्याँकेको त होइन, राम्रो होला भनेर फ्याँक्दाखेरि कुरुप हुनुभएको हो भन्ने लाग्छ। अब त्यो नियन्त्रणको प्रयासहरू चाहिँ कसरी गर्नुभएको छ, तपाईँहरूसँग सहकार्य भएको छ कि छैन स्थानीय तहदेखि तपाईँहरूको ढुङ्गा व्यवसाय सबै मिलेर? अब यो सहकार्य त यहाँ स्थानीय तहसँग केही हदमा केही मान्छेहरूले कुराकानी गर्दा सहकार्य गर्नु पऱ्यो, सफाइ गर्नु पऱ्यो भनेर एउटा कार्यक्रमहरू राख्ने त कहिलेकाहीँ गरिन्छ। तर यहाँ यो क्षेत्रको विकासको लागि यही ढुङ्गाघाट निर्माण, यही बाँध निर्माण, अरू कुनै पनि विकासका संरचना निर्माण गर्दा यहाँको स्थानीय तहका सबै सङ्घ संस्थालाई आबद्ध गराएको अवस्था छैन। जसको पहुँच छ, जो राज्यसँग टाँसिन्छ, जो नेतासँग टाँसिन्छ, जुन स्थानीय तहसँग नजिक परेका संस्थाहरू छन् तिनीहरू मार्फत चाहिँ नि मात्रै काम हुन्छ। यो यहाँका स्थानीय माछा समिति छ, ढुङ्गा समिति छ, यहाँका महिला समूह छन्, यहाँका क्लबहरू छन्, यी सबैलाई लिएर तपाईँहरूको जिम्मा हो, तपाईँहरूले मिलेर काम गर्नुहोस्, बजेट कति लाग्छ हामी दिन तयार छौँ भनेर यो स्थानीय तहदेखि केन्द्रसम्मले भनेको अवस्था छैन। तर यसलाई नियन्त्रण गर्न जरुर छ। मैले त भन्ने गरेका छु पटक पटक, लेखनाथ नगरपालिका छँदा म पनि एउटा जनप्रतिनिधि त्यो बेलाको यहाँ प्राविधिकको संयोजकत्वमा समिति पनि गठन गरिएको थियो, उहाँहरूलाई मैले त्यो बेला पनि सुझाव त्यही दिएको, एउटा दुईवटा संस्थालाई जिम्मा दिउँ, रकम थोरै हुन्छ, तपाईँहरू काम गर्नुहोस्, यसको संरक्षण सम्वर्धनको लागि के गर्नुपर्छ, कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ, निमिटेन नपार्न सकिन्छ भन्ने कुरामा मेरो सुझाव मैले पहिले नै भने, यसलाई एउटा कर्मचारी एउटा दुईवटा कर्मचारी राखिदिने, ढुङ्गा हामी फ्रीमा दिन्छौँ, त्यो करिब करिब एक दुई वर्ष नियमित रूपमा त्यो आउँदाखेरि मात्रै होइन, सुरुदेखि अन्त्यसम्म दुई वर्ष जाने कटिबद्ध भएर लाग्यो भने जलकुम्बी जाने जहाँसम्म मलाई लाग्छ यो निर्मूल पार्न सकिन्छ। यो भेगनास तालमा ढुङ्गा व्यवसाय गरेर माछा मारेर आश्रित हुने समूह सङ्ख्या चाहिँ कति जति छ? अब यसैबाट मात्रै आश्रित हुने सङ्ख्या पहिला जलियारीको सबैको चार पाँच परिवार मात्रै थिए, सम्पूर्ण परिवार, अरू सबै त्यहाँ 47 परिवार छन् कि अहिले एकिन 43-47 लगभग 50 हाराहारी पुग्यो होला, उनीहरू सबै परिवारहरू माछामा आश्रित थिए पहिला। अहिले माछा व्यवसाय गर्ने मान्छेहरू सबै होटल व्यवसायमा परिणत भए, माछा पनि होटल पनि, सबभन्दा बढी बेग्रा ताल किन आउने, माछै खान आउने, उनीहरूले त्यो टेक्निकलाई बुझे, आफै माछा मार्ने, आफै होटल गर्ने, आफ्नै माछा बेचेर बढी पैसा कमाउने, त्यो हिसाबले अहिले आश्रित त्यसैमा रहने परिवार चाहिँ करिब करिब 15-20 परिवार होला जलहारीमा। ढुङ्गामा पनि त्यही 10-15 परिवार छ अहिले, हिजो 22-25 थियो ढुङ्गामा, माछामा लगभग 30-35 परिवारै थिए, अहिले चाहिँ नि यसैमा आश्रित हुने मान्छेहरूको सङ्ख्या धेरै न्यून भएको अवस्था छ। भनेपछि मिश्रित समुदायले ढुङ्गा छुवाउनुहुन्छ अहिले? यो अनि माछा यहाँको विशेष खालको माछा चाहिँ बेगनास तालको यो है माछा भन्ने चाहिँ त्यस्तो केही छ? अब माछा त यहाँको लागि सबभन्दा प्रचार सबभन्दा मिठो राम्रो भनेको लोकल सहर हो, लोकल सहर हो, यो भुरा प्रजनन हुने क्षेत्र भनेको पानी आउने ठाउँ हो, हाम्रो बेगनास तालको सिरान स्याङखुदी खोला, स्याङखुदीमा पर्याप्त मात्रामा त्यहाँ चाहिँ नि बिल्डिङ गर्छ सहर माछाले, त्यसलाई पहिला पहिला मत्स्य अनुसन्धान केन्द्रले मत्स्य विकास समितिले त्यसलाई नियन्त्रण गरेर त्यहाँ सहर का भुराहरू उत्पादन गर्थे, त्यहाँ मादल थाप्न दिँदैनथे, त्यहाँ बल्छी खेल्न दिँदैनथे, त्यसले गर्दा बेगनास्थलमा लोकल सहर प्रशस्तै हुन्थ्यो। अहिले चाहिँ नि उसले पनि लत्तो छोडेको भएको हुनाले त्यहाँ चाहिँ नि सबै मान्छे आउने, डोको थाप्ने, बल्छी खेल्ने, मादल थाप्ने गरेर त्यो चाहिँ नि अहिले चाहिँ नि त्यति धेरै जाने लोकल सहर छैन। यो माछा मर्नेहरू त्यस्तो केही हुन्छ कि कहिले? यो कुनै कुनै वर्ष कुनै कुनै समयमा यसलाई पनि रोग आउँदो रहेछ, कहिलेकाहीँ तालमा पल्टिएको अवस्था देखिन्छ, क्यान्सरै हो कि भनेर भन्छन् माछाको विज्ञहरूले, त्यो कुरो उहाँहरूले पत्ता लगाउनुहुन्छ। त्यो कहिलेकाहीँ यस्तो अलिकति बढी नै भएर ऊ यहाँ फेर्ता यो बेगनास तालका माछाहरू चाहिँ
लगभग धेरै नै मरे अथवा चाहिँ यस्तो भयो भन्ने चाहिँ त्यस्तो तपाईँहरूले देख्नुभयो सुन्नु? करिब करिब त्यो 3 वर्ष अगाडि चाहिँ नि 1 वर्ष तालमा माछा धेरै मरे, पल्टिएर बस्ने मान्छेलाई घाउ भएको अवस्थामा देखिन्छ नि, जतासुकै अहिले लुतोसुतो हुने ठुल्ठुला दाबहरू देखिने माछाको नि त्यस्तै देखिन्थ्यो। त्यो 1 वर्ष त्यस्तो अवस्था थियो 2-4 वर्ष अगाडि। त्यस पछाडि त्यस्तो रोगै आएर मासिएको अवस्था छैन। हस्, समय दिनुभयो, धन्यवाद। धन्यवाद। तालै तालको सहरको रूपमा चिनिने पोखरा तालै तालको सहर मात्र होइन, नेपालको अर्थतन्त्रमा मुख्य हिस्सेदार पनि ओगटेको छ। पर्यटकीय नगरी पोखरा जान नचाहने र नाम नसुन्ने कमै हुन्छन्। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि पोखरा र पोखराको फेवा तालको महिमा निकै सुनिन्छ। धेरै म्युजिक भिडियोदेखि ठुला चलचित्र तथा विदेशी डकुमेन्टमा पनि नेपालको फेवातालाई देखाइएको छ। चलचित्रकर्मीको छायाङ्कनदेखि पर्यटनविद र अर्थविदको आँखामा पर्ने गर्छ पोखराको फेवाताल। फेवाताल नेपालको दोस्रो ठुलो ताल हो, जुन गण्डकी प्रदेश कास्की जिल्ला पोखरामा पर्दछ। पोखरा महानगरपालिका वार्ड नम्बर 6, 18 र 22 नम्बरमा पर्ने यो ताल एकैपटक तालबाट हिमालय श्रृङ्खला पनि देख्न सकिन्छ। अझ तालमा पर्ने हिमालको छाया त यति मनमोहक छ कि त्यो जुनसुकै पर्यटकलाई पनि मनै लोभ्याउने गर्छ। पोखरामा धेरै तालहरू छन्। तिनै तालमध्येको फेवा तालको बिचमा रहेको बाराही मन्दिरले पनि अझ यसको विशेषता थपेको छ। बाराही मन्दिर हिन्दू धर्मावलम्बीहरूको विशेष आस्थाको रूपमा रहेको केन्द्रको रूपमा रहेको पनि देख्न सकिन्छ। फेवा तालमा आउने पर्यटकहरू बाराहीको मन्दिरको दर्शन मात्र गर्दैनन्, एकैपटक तालमा देखिएको हिमालको छाया र तालमा बोटिङ गर्नेको संख्या पनि निकै उल्लेख्य रूपमा पाइन्छ। आन्तरिक तथा बाह्य देशका पर्यटकहरूको पहिलो रोजाइको गन्तव्य हो फेवाताल। लेकसाइडको रूपमा चिन्ने यो फेवाताल ऐतिहासिक, पौराणिक, धार्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। फेवातालको नजिकै फेवा गाउँ छ, त्यही फेवा गाउँको नाउँले पनि फेवाताल रहन गएको किंवदन्ती पाइन्छ। यसो त कतिपयले बेदामको अर्थ पैसा नभएकाहरूको ठाउँ अर्थात् बैदामबाट पनि बैदाम ताल भएको र बैदाम भएको जनश्रुति पनि सुन्न सकिन्छ। पोखरा आउने जुनसुकै पर्यटक पनि फेवाताल नगई उनीहरूको मनै मान्दैन। पछिल्लो समय फेवातालमा जलकुम्भी झारले पनि कुरूप बनाउने गरेको त्यहाँका पर्यटन व्यवसायीहरूले गुनासो गरिरहेका छन्। फेवातालमा देखिने दृश्य अहिले जलकुम्भी झारले पनि निकै प्रभाव पारिरहेको छ। नेपालको गण्डकी प्रदेश कास्की जिल्लामा अवस्थित अत्यन्तै प्रसिद्ध ताल हो फेवाताल। पोखरा महानगरपालिकामा रहेको यो ताल आन्तरिक तथा बाह्य पर्यटकहरूमाझ निकै लोकप्रिय रहेको छ। फेवा गाउँको छेउमा रहेकाले यो तालको नाम फेवाताल रहन गएको हो भन्ने पनि जनविश्वास रहेको छ भने बैदाम गाउँको छेउमा पर्ने हुँदा बैदाम ताल पनि भन्ने गरिन्छ। यसको बिचमा बाराही मन्दिर अवस्थित छ, यसलाई बराहा मन्दिरमा पनि चिनाउन सफल भएको छ। यो तालमा माछा पुछ्रे र अन्नपूर्ण हिम श्रृङ्खलाको मनोरम दृश्य देख्न सकिन्छ। यो दृश्यहरूले सबैको मनलाई आनन्दित र हर्षित बनाउँछ। घाम झुल्किँदा र अस्ताउँदाको दृश्य पनि फेवातालबाट निकै हर्षलाग्दो देखिन्छ र मनलाई प्रफुल्लित बनाउने खालको छ। नेपालमा रहेको यो दोस्रो ठुलो ताल फेवाताल समुद्री सतहबाट 742 मिटर उचाइमा रहेको छ। यो ताल करिब 5.23 वर्ग किलोमिटरमा फैलिएको छ।
यो तालको औसत गहिराई 8.6 मिटर अर्थात 28 फिट रहेको छ। यस तालको उत्तर दिशामा अन्नपूर्ण हिमशृङ्खला रहेको छ जुन 28 किलोमिटरको दूरीमा देख्न सकिन्छ। यो ताल माछा पुछ्रेको अन्नपूर्ण धौलागिरी तथा पर्वतको टाकुराहरूको प्रतिबिम्बको लागि पनि निकै प्रसिद्ध छ विश्वभरि, जुन यस तालको पानीमा स्पष्ट देखिन सकिन्छ। अहिले तालमा जलकुम्भी झार र विभिन्न ठाउँबाट बगाएर ल्याएका मुडा दाउरा प्लास्टिक जन्य पदार्थले ताललाई निकै प्रदूषण बनाएको छ। फेवा ताल आर्थिक क्रियाकलापको लागि पनि नेपालमा ठुलो टेवा पुर्याइरहेको छ। नेपाल आउने अधिकांश पर्यटकहरू पोखरा आइपुग्छन्। अझ पोखराको लेक साइड र फेवा ताल बस्ने पर्यटकहरूको संख्या पनि निकै बाक्लो हुन पाइन्छ। नेपालको मुख्य अर्थतन्त्रमा पनि यसले सहयोग गरेको छ। विभिन्न चलचित्र र कलाकारहरूलाई पनि फेवा तालले निकै आकर्षक बनाएको छ। धेरै चलचित्र र छोटा फिल्म तथा अन्तर्राष्ट्रिय डकुमेन्टहरूमा पनि फेवा ताललाई कैद गरिएको छ, अर्थात् यहाँ छायाङ्कन स्थल समेत गर्ने गरिन्छ। फेवा तालमा डुङ्गा सवारी गर्ने र फेवा ताललाई प्रतिबिम्ब बनाएर कैयौँ कलाकार तथा सर्जकहरूले गीतहरू सार्वजनिक गरिरहेका छन्। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। माछा पुछ्रे फेवा तालमा पौडी खेल्दो रहेछ। पछिल्लो समय गण्डकी प्रदेश सरकारले फेवा तालको पहिलो पटक 4 किल्ला सार्वजनिक गरेको छ। यसो त धेरै वर्ष पहिलादेखि ताल बिस्तारै खुम्चिँदै गएको स्थानीयहरूको आरोप रहेको छ। भूमाफियाहरूले फेवा तालको जग्गालाई अतिक्रमण गरेर आफ्नो नाममा पारेको स्थानीयको गुनासो छ। फेवा ताल संरक्षण सम्वर्धन गर्नु हामी सबैको कर्तव्य पनि हो, तर सम्बन्धित निकायले फेवा ताल संरक्षणमा ध्यान दिए पनि स्थानीयहरू भने अतिक्रमित जग्गा अहिलेसम्म फिर्ता ल्याउन नसक्नु सरकारी पक्षको लाचारी भएको कुरा व्यक्त गर्छ। पोखरामा आन्तरिक तथा बाह्य पर्यटक लम्ब्याउनको लागि, उनीहरूको बसाइलाई व्यवस्थित गर्नको लागि यहाँ निर्माण भएका भौतिक संरचना पनि निकै राम्रा र लोभलाग्दा छन्। पोखरामा पर्यटक भित्रिसकेपछि पोखराबाटै उनीहरू अन्य पदमार्गमा जाने गर्छन्, अर्थात् उनीहरूको ट्रेकिङ सुरु हुने ठाउँ, आखिर गन्तव्य र ट्रान्जिट पोइन्ट पनि पोखरा नै। अन्नपूर्ण सर्किटदेखि घोरेपानी, घान्द्रुक, मर्दी हिमाल तथा विभिन्न छोटा तथा लामो दूरीका पदयात्रा पनि यहीँबाट तय हुने गर्छ। रतारमा बोटिङ गरेर, सरङ्कोटको प्याराग्लाइडिङ गरेर धेरै पर्यटकहरू फर्कने गर्छन्। कतिले यहीँबाट आफ्नो साहसिक पर्यटक गतिविधि पनि अगाडि बढाउने गर्छन्। विश्वभरि फैलिएको कोरोनाका कारण पोखराको फेवा ताल वरिपरिका पर्यटन व्यवसाय पनि मारमा परेका छन्। पछिल्लो समय फेवा ताललाई लक्षित गरेर लेकसाइडको व्यापार तथा पर्यटनको सम्भावना बढाउन विभिन्न गतिविधि समेत सञ्चालनमा आएका छन्। पर्यटन व्यवसाय युवा उद्यमी उदय सुवेदी, पोखराको पर्यटनको पछिल्लो अवस्था कस्तो छ? पोखराको पछिल्लो अवस्था, त्यसमा पनि पर्यटनको साह्रै नाजुक छ, किनभने कोभिडले थलिएको पर्यटन व्यवसाय फेरि अलिकति लयमा फर्किन्छ कि केही पर्सेन्ट भनेको अवस्थामा फेरि दोस्रो फेज सुरु भयो। अलिअलि आन्तरिक पर्यटकहरू घुम्ने आउने क्रम बढेको थियो, त्यो पनि फेरि रोकियो। बाह्य पर्यटकहरू त नगन्ने मात्रामा मात्रै आउनु भएको छ, लगभग आउनु नै भएको छैन, र कतिपय देशहरूले त भ्रमणमा जान अनुमति पनि नदिएको हुनाले आउनु भएको छैन। त्यो भएको हुनाले पछिल्लो पर्यटनको गतिविधि पनि शून्य छ र अवस्था पनि शून्य नै छ। पोखरा खास पर्यटक किन आउने आउँछन्? पोखरा चाहिँ पोखरामा पर्यटकहरू स्पेसल्ली यहाँको नेचर अनि एडभेन्चर गर्नको लागि, नेचुरल
हिमालयन भ्यूहरू ल्यान्डस्केप लगायतको जुन एक्टिभिटिजहरू छ नेचुरल चिजहरू जति पनि नेचुरल रिसोर्सेसहरू जति पनि छन् त्यसको दृश्य अवलोकन गर्नु र पदयात्रा पर्यटन त भइहाल्यो अनि अरू आउटडोर एक्टिभिटिजहरू जस्तो कि बन्जी जम्पिङ प्याराग्लाइडिङ जिपलाइन राफ्टिङ र मेजर चाहिँ ट्रकिङ र त्यस पछाडि चाहिँ प्याराग्लाइडिङ नै भन्दा हुन्छ त्यो दुई चिजको सम्मिश्रण अलि बढी गर्न रुचाउने पर्यटकहरू हामी यहाँ धेरै भेट्छौँ स्पेसल्ली उहाँहरूले धेरै नै ट्रकिङ अन्नपूर्ण रिजनको ट्रकिङ गर्न आउनुहुन्छ पोखरा नै अन्नपूर्ण रिजनको गेटवे भएको हुनाले मोर एन्ड मोर टुरिस्ट कम फर ट्रेकिङ एन्ड देन अदर एक्टिभिटिज एज वेल जस्तै पोखराको पर्यटकीय क्षेत्रमा जुन पहिलाका विषयवस्तु थिए पहिलाको पहिचान थियो पोखराको पहिचान थियो त्यो पहिलाको पहिचान अहिले यथावत छ पोखराको पुरानो पहिचान अझै पनि यथावतै छ तर केही हदसम्म ट्र्याक छोड्न खोजेको हो कि जस्तो थियो तर त्यो कोरोनाले गर्दाखेरि पुरानै लयमा फर्किएको आभास भएको छ पक्कै पनि व्यवसायहरूले पनि धेरैले यो विषयमा गम्भीर भएर सोच्नुभएको छ किनभने कोरोनाले हामी सम्पूर्ण पर्यटन व्यवसायहरूलाई धेरै कुरा सिकाएको छ अब हामी कसरी चाहिँ सस्टेन हुने भन्ने कुराहरू पनि छन् र हाम्रो जुन पुरानो लयको पर्यटन व्यवसाय थियो त्यो सम्भवतः पुरानो लयमा फर्किन केही समय त लाग्ला कोरोनाको अवधि गर्दा तर जुन खालको पोखरा पहिला थियो अहिले अलि अफकोर्स अब यो समयानुकूल परिवर्तन त हुने नै भयो अब केही हदसम्म विकास त भएको नै छ तर स्टिल पुरानो अवस्थाकै पोखरा सिनरीहरू त फेरिएको छैन नेचुरल रिसोर्सेसहरू फेरिएको छैन त्यो भएको हुनाले बरु धेरैभन्दा धेरै एक्टिभिटिजहरू थपिएको हुनाले पोखरा अझ लोकप्रिय भनेको चाहिँ मैले महसुस गरेको छु जस्तै पोखरा आउने पर्यटकहरूको पहिलो गन्तव्य ठाउँहरू चाहिँ कुन कुन हुन्छ पहिलो गन्तव्य त उहाँहरूलाई सराङकोटबाट सनराइज नै हो त्यहाँबाट उहाँहरू सनराइज प्लस हिमालयन रेन्जको दृश्य अवलोकन गर्न चाहनुहुन्छ त्यस पछाडिका गन्तव्यहरूमा चाहिँ उहाँहरू सराङकोटबाट कास्कीकोट हुँदै नबाट निस्किने हाइकिङ अनि कास्कीकोटकै डाँडाँडै निस्किने एउटा हाइकिङ छ कास्कीकोट आयो भने त्यसमा गर्न चाहनुहुन्छ त्यस पछाडि काउँ डाँडा छ त्यस पछाडि पुम्दीभुम्दी अनि पुम्दीभुम्दी स्थित ओल्ड पिस पगौडा अनि फोक्सिङ डाँडा यी लगायत अनि पोखराभित्रका जस्तो फेवाताल बेगनासताल गुप्तेश्वर गुफा महादेव गुफा लगायत इन्टरनेसनल माउन्टेन म्युजियम रिजनल म्युजियम सेतीको खोज यी धेरै चिजहरू चाहिँ हेर्न रुचाउनुहुन्छ र पोखराको पेरिफेरीमा डिहाइक गर्न पनि रुचाउनुहुन्छ उहाँहरू र त्यस पछाडि चाहिँ जसको अलि लामो बसाइ छ उहाँहरू चाहिँ अन्नपूर्ण रिजनका छोटादेखि लामा ट्रेकिङ जस्तो गान्द्रु गोरेपानी अथवा पुनियलदेखि अन्नपूर्ण सर्किट अन्नपूर्ण बेसकर मार्बीमा ती विभिन्न ट्रकिङहरू चाहिँ गर्न रुचाउनुहुन्छ अनि राफ्टिङ अप्पर सेती राफ्टिङ अनि कालीगण्डकी राफ्टिङ त्यो खालको एक्टिभिटिजहरू गर्नलाई बढी रुचाउनुहुन्छ र प्याराग्लाइडिङ त धेरैको रुचाइमा परि नै सकेको छ र बन्जी जम्पिङ अनि यो जिपलाइनिङ अलिक कम छ तर पछिल्लो समय यो इन्टरनल टुरिस्ट डोमेस्टिक टुरिस्ट भन्छौँ हामी उहाँहरूले चाहिँ बन्जी जम्पिङलाई अलिक बढी नै रुचाउनु भएको छ पोखरामै लगभग अहिले दुईवटा बन्जी जम्पिङहरू भइसकेको अवस्था छ यो पोखरामा भइरहेको भौतिक संरचनाहरू के पर्यटकको लागि अब पुग्ने खालको छ कि अथवा यसलाई अझै थप्नुपर्ने व्यवस्थित गर्नुपर्ने जस्तो केही हुन्छ पक्कै पनि यो संरचनाहरू मोर देन इनफ छ अहिलेको अवस्थामा अहिले त अब झन् सबैको खाली नै छ त्यो भएको हुनाले जति आए पनि अट्ने भन्ने नै छ तर हाम्रोमा अहिलेसम्मको म्याक्सिमम् टुरिस्ट अराइभल भनेको 10 लाख प्लस हो भौतिक संरचनाको कुरा गर्दा पक्कै पनि हामीसँग मोर देन इनफ भौतिक संरचनाहरू छ देयर आर मेनी होटल्स एन्ड रेस्टुरेन्ट एन्ड देयर आर मोर देन द ट्राभल एन्ड ट्रकिङ कम्पनीज है त्यो भएको हुनाले भौतिक संरचनाहरू थप्नै पर्ला जस्तो मलाई लाग्दैन हामीसँग जे छ त्यही बढी भइरहेको छ अहिले कोरोनाको स्थितिले गर्दाखेरि भएको भौतिक संरचना पनि बढी भएको छ तर नर्मल स्थिति जुन जुन बेला थियो कोभिडभन्दा पहिला त्यो बेला पनि हामीसँग भएको संरचनाले थेर्न सक्थ्यो हाम्रो वार्षिक अराइभल म्याक्सिमम् वार्षिक टुरिस्ट अराइभल भनेको 10 लाख प्लस हो जुन
केही वर्ष अगाडिको रेकर्डमा छ, तर हामीसँग वार्षिक 25 लाख पर्यटकलाई धान्न सक्ने अकोमोडेसनहरू, रेस्टुरेन्टहरू अथवा ट्रेकिङ कम्पनीजहरू, ट्राभल एजेन्सिजहरू भएको हुनाले हामीसँग वी ह्याभ मोर देन इनफ प्लेसेस। जस्तै जापानबाट आउने पर्यटकहरूको पोखरा नजिक पोखरा आसपासमा सबैभन्दा पहिलो गन्तव्य चाहिँ कुन हुन्छ? जापानिजहरू आफैमा एकदमै अनुशासित टुरिस्टहरूको रूपमा लिन्छौँ हामी, अनि उनीहरूले त्यही खालको ट्रिपहरू गर्न रुचाउनुहुन्छ अरूको भन्दा भिन्न। र मेरो अनुसन्धानले देखेको जापानिजहरू एकदमै धेरै यो धम्पुस अनि फोक्सिङ अनि अस्तामा त्यहाँ आनन्द नोइए भन्ने छ त्यता जान रुचाउनुहुन्थ्यो, र प्लस सनराइज सनसेटहरू गर्ने अलिकति क्वाइट खालको पर्यटकहरू भएको हुनाले उहाँले त्यस्तो गन्तव्यहरू रुचाउनुहुन्छ, र वर्ल्ड पिसपोबाट पनि उहाँहरूको रोजाइमा पर्ने गरेको ठाउँ थियो। र पछिल्लो समय जाने टुरिस्ट नै अलिक कम भएको अवस्थाले अलिकति फरक चाहिँ पारेको छ, बट बेसिकल्ली यिनै ठाउँहरू जापानिज पर्यटकहरूको लागि बढी रोजाइमा पर्ने थिए, र उहाँहरू अन्नपूर्ण बेस क्याम्प चाहिँ बढी ट्रेकिङ गर्न रुचाउनुहुन्थ्यो। जस्तै अब हामीले पोखरामा पर्यटकको बसाइ लम्ब्याउनको लागि कस्ता गतिविधिहरू सञ्चालन गर्नु पर्ला? हामीले पर्यटकको बसाइ लम्ब्याउनको लागि अहिले धेरै एक्टिभिटिजहरू पोखरामा थपिने रहेका छन्, अब तिनै एक्टिभिटिजहरूलाई क्रमबद्ध लम्बद्ध तरिकाले मिलाएर लैजाने नै उपयुक्त हुन्छ जस्तो लाग्छ। र पछिल्लो समय बसाइ अलिकति छोटिएको पनि महसुस भएको छ, तर एक्टिभिटिजहरू थपिएका छन्। बसाइ कसरी छोटियो भने उहाँहरूलाई धेरै पर्यटकले पोखरालाई ट्रान्जिट जस्तो बनाएको अवस्था पनि छ, आएर अलि पर पुगेर बस्ने, अलि यो पोखरामा बढी क्राउडेड भएर हो कि बढी होटल्सहरू भयो अथवा बढी क्राउडेड भयो, अब यो पहिलाको भन्दा अलि बढी जनघनत्व बढेको भएर पनि उहाँहरूले त्यस्तो महसुस भएर हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब उहाँको बसाइ लम्ब्याउनको लागि त यो पदयात्रा क्षेत्रहरूमा जति पनि बाटोघाटोहरू स्पेसल्ली ट्रेकिङ ट्रेलहरू मासेर जुन मोटरेबल रोडहरू लगिएको छ त्यो चाहिँ तुरुन्तै रोक्नुपर्छ जस्तो मलाई लाग्छ। जति पनि पर्यटकहरू पोखरा आउँछन् त्यसको 60% पर्यटकले लगभग 60% पर्यटकले प्रतिशत पर्यटकले ट्रेकिङ गर्नुहुन्छ, ट्रेकिङ एडभेन्चर गर्नुहुन्छ, त्यो भएको हुनाले त्यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको तपाईँको यो जुन दुर्घटनाहरू घटिरहेका छन् हिउँ पहिरो अनि त्यस्तो जति पनि चिजहरू छ बाढी पहिरो अनि विन्टरमा चाहिँ हिउँ पहिरो, त्यसको लागि यो मौसम विभागले केही त्यस्तो व्यवस्था गरिदिएर प्री जानकारी हुने व्यवस्था भयो भने पक्कै पनि उहाँहरूले सेफ फिल गर्नुहुन्थ्यो र पर्यटकको धेरैभन्दा धेरै पर्यटक तान्न सकिन्थ्यो र अनि उहाँहरूलाई यहाँ बसाइ लम्ब्याउन सकिन्थ्यो। प्लस धेरै पर्यटकहरू होलिडेमा आउने अनि बिजनेस खालको गर्ने खालको पर्यटकहरूलाई हामीले यहाँ अलिकति फ्यान्सी टाइपको रिजोर्टहरू बनाएर उहाँहरूलाई अलिकति बिन्दास तरिकाले आराम गर्ने वातावरण बनाउने हो भने, होलिडे बनाउने वातावरण बनाउने हो भने त्यो चाहिँ पक्कै पनि पर्यटकहरू बढी नै हुन्थ्यो होला। त्यस्तो खालको रिजोर्टहरू डेभलप त केही भइराखेका छन् र अरू पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। अन्त्यमा जस्तै नेपाल र नेपालमा पनि पोखरा आउने पर्यटकहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? नेपाल र स्पेसल्ली पोखरा आउने पर्यटकको लागि म के भन्न चाहन्छु भने कोरोना कालले थालिएको पर्यटन व्यवसाय तपाईँहरूको पर्खाइमा छ। वी लाइक टु वेलकम यु अल द टुरिस्ट फ्रम अराउन्ड द वर्ल्ड एन्ड वी लाइक टु रिक्वेस्ट यु टु भिजिट आवर नेचर, क्याप्चर आवर नेचर्स एन्ड प्लिज इन्काउन्टर आवर हिमालयन रिजन। We do have a Mount Everest, we do have a Annapurna, Dhaulagiri, Manaslu. We do have a top 8 highest mountain of the world. So we like to invite you to visit Nepal, do trekking and other travel, and as well as rafting and many other outdoor activities. Thank you. Pokhraku prasiddha gufaku rupma raheko cha Mahendra Gufa. पोखरा महानगरपालिका वार्ड नम्बर 16 पर्ने यो गुफा विश्वमै पनि चर्चित छ। आन्तरिक मात्र होइन बाह्य पर्यटक पनि यो गुफा हेर्नका लागि बाटुले चौकमा रहेको महेन्द्र गुफामा पुग्ने गर्छन्। महेन्द्र गुफा आफैमा ऐतिहासिक पनि छ। करिब 125 मिटर लामो यो गुफा
पस्ने ठाउँमा अलिक चाक्नु भए पनि निस्कने ठाउँमा भने निकै साँघुरो रहेको छ। पछिल्लो समय महेन्द्र गुफा आन्तरिक तथा बाह्य पर्यटकको केन्द्रमा समेत रहेको छ। पोखरा आउने पर्यटकको पहिलो गन्तव्य पनि यही महेन्द्र गुफाबाटै यात्रा सुरु हुने गर्छ। 2017 सालमा राजा महेन्द्रले अवलोकन गरेर उद्घाटन गरेको यो गुफा तत्पश्चात महेन्द्र गुफाको रूपमा परिचित रहेको छ। महेन्द्र गुफाभित्र विभिन्न भगवानका आकृतिहरू देख्न सकिन्छ। करिब 125 मिटर लामो यो गुफाभित्र पछिल्लो समय युवा पुस्ताकार व्यक्तिहरूले त्यहाँ विभिन्न ढुङ्गाको आकृति चिनेर आफ्नो माया प्रेम भएको पनि उनीहरूले देखाउने गर्छन्। अर्थात् ढुङ्गै ढुङ्गा चिनेर उनीहरू आफ्नो प्रेमलाई सार्थकता दिन चाहन्छन्। यसो त धार्मिक पर्यटकको लागि पनि पछिल्लो समय महेन्द्र गुफा निकै परिचित रहेको छ। आन्तरिक पर्यटक अझ छिमेकी भारतका मुलुकबाट आउने पर्यटक पनि महेन्द्र गुफा हेर्न निकै उत्साहित देखिन्छन्। नेपालकै झापा, नेपालगञ्ज, धनगढी, दाङ लगायतका विभिन्न ठाउँबाट आउने पर्यटकको घुइँचो पनि उत्तै रूपमा देख्न सकिन्छ महेन्द्र गुफा काभ्रेबाट। ए कसरी थाहा पाउनु यहाँ गुफा छ भनेर? गुफा छ भनेर पहिल्यैदेखि थाहा थियो हजुर, मिडियाहरूबाट हजुर। अहिले चाहिँ हामी घुम्न लगाएको। कति दिनमा यहाँ पोखरा आएको घुम्नु? हामी हिजो आएको हजुर, अब आज घुम्दैछौँ। घुम्दा पोखराहरू घुम्दा कस्तो लाग्यो? एकदम रमाइलो लाग्यो हजुर, महेन्द्र गुफा पनि राम्रै लाग्यो। अरू घुम्नै बाँकी छ। कहाँ कहाँ जाँदै हुनुहुन्छ? हामी सारङकोट गएर आयौँ, अब फेवाताल ताल हजुर बाँकी छ। गुफाभित्र विभिन्न देवी देवताको आकृति त छँदैछ। 125 मिटर पर पुगेपछि गुफाको अन्त्य स्थानमा शिवलिङ्ग र भगवान गणेशको मूर्ति भेट्न सकिन्छ, जहाँ दैनिक रूपमा हजारौँ श्रद्धालु भक्तजनले पूजा अर्चना गर्ने गर्छन्। त्यहाँ पूजाहरू समेत बस्ने गर्छन्। त्यहाँ आफ्नो मनोकामना पुरा हुने र बाँकी रहेका कामहरू पनि सिद्ध हुने गरी गणेशको पूजा अर्चना हुने पूजाहरू बताउँछन्। त्यहाँ भित्र रहेका देवी देवताको दर्शन गर्न पनि हजारौँ हजार दर्शकहरू आउने गर्छन्। महेन्द्र गुफाभित्र देखिएको यो दृश्य प्रेमिल जोडीहरूले ढुङ्गै ढुङ्गाले चिनेर आफ्नो प्रेम जीवनलाई रमणीय मात्र होइन आफ्नो प्रेम जीवनलाई सार्थकता दिन चाहन्छन्। भित्तामा देखिएका यी भगवान्का आकृतिले उनीहरूलाई अझ आकर्षण बनाउँछ र पर्यटकहरू लुब्बिरहेका छन् पोखराको महेन्द्र गुफा। पोखरा महानगरपालिका वार्ड नम्बर 16 बाटुले चौरमा पर्ने यो गुफा विन्ध्यवासिनी माध्यमिक विद्यालयले सञ्चालन गरिरहेको छ, अर्थात् संरक्षण गरिरहेको छ। त्यहाँबाट आउने आम्दानी महेन्द्र गुफाको संरक्षण र विद्यालयको शैक्षिक एवं भौतिक विकासमा काम गरिरहेको छ। पछिल्लो समय दैनिक हजारौँ पर्यटक आउने अवस्था भए पनि तर रोग सङ्क्रमणका कारण अहिले भारतीय लगायत विदेशी पर्यटक देख्न भने अलि मुस्किल रहेको त्यहाँका कर्मचारीहरू बताउँछन्। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वमङ्गल्य माङ्गल्य शिवे सर्वार्थसाधिके, शरण्यः त्र्यम्बके गौरे नारायणी नमस्तुते। गजानन भूतगणाधिसेवितम् कफीतजम्बूफलचारुभक्षिणम्, उमासुतं शोकविनाशकारकम्, नमामि विघ्नेश्वरपादपङ्कजम्। वन्दे देव उमापति सद्गुरु, वन्दे जगत्कारणम्, वन्दे पन्नगभूषणम् मृगधरम्, वन्दे पशूनां पतिम्।
वन्दे सूर्य सुशाङ्ख वैनयनम् वन्दे मुकुन्दम् प्रियम् वन्दे भक्तजनाश्रियं च वदनं वन्दे शिवं शङ्करं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देव देव नमस्ते हजुर गुफा भित्रको ब्राह्मणबाट कहाँदेखि आउनुभयो जल लिनु हजुर पहिला यो पवित्र जल पनि ल्याए हजुर मुनि चल्छ यो शिरमा लगाउने एउटा ढाडसाड दुखेको नसा सम्बन्धी कोही बिमार भयो भने त्यसले सन्चो गर्छ भन्ने एउटा विश्वास यही भित्रको जलहरू तपाईँ मौन बन्नुभयो भने सुन्न पनि सक्नुहुन्छ यही मुनि छ टिका लगाउनुहुन्छ कहाँदेखि आउनु भएको राजा देशका लागि पुजिन्थे तर एउटा विद्वान विश्वभरिका लागि पुजिन्छ मम्मी बाबाहरूलाई त हजुरहरूको शिक्षा धेरै गाह्रो छ श्रम र परिश्रम परेको होला तपाईँहरूको कलेजहरूमा बुझेर पढिदिनुहोस् समय आजको दिन भोलि कहिले आउने छैन आजै राम्रो कर्म गर्नुहोस् शान्ति आत्माबाट उब्जाउने कुरा हो भाग्य बजारमा किन्ने वस्तु होइन हामीले बनाउने हो एवं देशभक्ति राष्ट्रियता जगाइने हो देशले एउटा साइन्स र टेक्नोलोजी मागेको छ हामी नेपालीहरूले देश देख्दैनौँ विदेश देख्छौँ सक्नुहुन्छ भने देश देख्ने दृष्टि गरोस् र मृत्यु निश्चित छ जाने हो तपाईँ हामी सबै धर्म छोडेर लाने पाप धर्म धर्मलाई सञ्चय गर्न सक्नु एवं व्यावसायिक सफलता सत्कर्म सद्बुद्धि सद्विवेक सद्ज्ञान धैर्यता सहनशीलता नैतिकवान सामाजिक सबै रहोस् एवं स्वस्थ जीवनको कामना छ होइन यहाँ अब यस्तै च्यानलहरू च्यानलहरूबाट आएको हजुर घर चाहिँ नजिक भएको हुनाले लोकल नै परियो होइन र के गर्नु त होइन यस्तो मलाई के लाग्छ भने तपाईँहरूले निधार लिएर आइसकेपछि केही पाउँछु भनेर आउनुहुन्छ क्या तपाईँले केही आनन्दको फिलिङ होस् आशीर्वाद भन्ने कुरा भन्ने कुरो त्यो फिलिङ हजुरहरूले महसुस होस् भन्ने मात्रै सोचाइ हो मेरो र एज अ देशले पनि चाहेका चिजहरू हाँडो दिन सकौँ यो भुवानभित्र बसेर जमिनभित्र बसेर गुफाभित्र बसेर यो देशले चाहेका चिज दिन सकौँ क्या यो आवश्यकता परेका चिजहरू यसो टिका लगायो हिँड्यो भन्ने हुन्छ नि त तपाईँको आशिष दिने स्टाइल एकदम गजबको लाग्यो कि त्यहाँ नागदेवता हुन्छ त्यहाँ अलि उतापट्टि बजरङ्गबली है हनुमान अलि भन्नुपर्छ कहाँ थियो खास छोरी अझै अगाडि जानु त अझै अगाडि जानुहोस् ल यता दाहिनेपट्टि हेर्नुहोस् ए त्यहाँ बजरङ्गबली हुनुहुन्छ प्राकृतिक तथा ऐतिहासिक महेन्द्र गुफाको संरक्षणमा प्रदेश सरकार र स्थानीय पनि जुटिरहेका छन्। प्रवेश शुल्कमा लिएको पैसाले त्यहाँ भौतिक संरचनाको निर्माण पनि तीव्र रूपमा भएको पाइन्छ। वार्षिक रूपमा हुने आम्दानीको केही प्रतिशतले त्यहाँको भौतिक निर्माण र महेन्द्र गुफालाई संरक्षण गर्ने काम गरिएको छ। अहिले बालु देन र विभिन्न पार्कको निर्माणको काम धमाधम महेन्द्र गुफा परिसरमा सुरु गरिएको छ। कति अन्तिम चरणमा छन् भने कति बल्ल सुरु गरिँदैछ। के छ यो पछिल्लो समय महेन्द्र गुफामा यो कोरोना पछि घुम्न आउने पर्यटकहरूको संख्या कस्तो छ?
धन्यवाद छ गौरवजी, र विशेष गरी महेन्द्र गुफा यो क्षेत्रको प्राकृतिक गुफाको रूपमा परिचित एउटा गुफा हो र पछिल्लो समय हामी COVID-19 को महामारीमा पर्यौँ, त्यसले देशका हरेक क्षेत्रलाई जुन किसिमको एउटा समस्यामा पार्नियो त्यो समस्यामा पारेको अवस्था यहाँहरूलाई पनि थाहा छ। र हामीले चैत 7 गते महेन्द्र गुफा बन्द गर्यौँ COVID-19 का कारण, त्यसको सङ्क्रमणका कारण, र हामीले खोलेको भनेको पुसको 8 गतेबाट 2077 साल पुस 8 गतेबाट 9 महिनाको लामो बन्दपछि हामीले पुस 8 गतेबाट महेन्द्र गुफा सञ्चालनमा ल्यायौँ। र पुस 8 गतेबाट हेर्दाखेरि जुन अघिल्लो आर्थिक वर्ष अथवा अघिल्ला महिना कोभिड आउनुभन्दा अगाडिका महिनाहरूमा जुन किसिमको आन्तरिक तथा बाह्य पर्यटकहरूको फ्लो हुन्थ्यो, अहिले पछिल्लो यो कोभिडपछि पुस 8 गतेपछि हेर्दाखेरि त्यो खालको स्थिति छैन। अहिले सामान्य रूपमा के आन्तरिक पर्यटकहरू घुमघामका लागि आउने गरेको पाइएको छ, र विशेष गरी भारतीय पर्यटकहरू र तेस्रो मुलुकबाट आउने पर्यटकको सङ्ख्या अत्यन्तै न्यून छ। तेस्रो मुलुकबाट आउने पर्यटकको सङ्ख्या त छँदै छैन भने पनि हुन्छ, भारतीय पर्यटकको सङ्ख्या अत्यन्तै न्यून छ, र अहिले अधिकांश आन्तरिक पर्यटकहरू थोरै सङ्ख्यामा आउने गर्नुभएको छ, र फेरि पछिल्लो समय अब सुरक्षा मापदण्ड कुराहरू पनि रहे, त्यसले गर्दा पनि त्यो खालको एउटा प्रभाव देखिएको, र विशेष गरी कोरोना महामारीले अझै केही समय यो थिलो भएको पर्यटन क्षेत्रलाई उकास्न अझै केही समय लाग्ने चाहिँ महेन्द्र गुफा आउने जुन आगन्तुकहरूको सङ्ख्या जुन रहेको छ त्यसले चाहिँ देखाउँछ। राजी, अब सङ्ख्याको हिसाबमा अब COVID-19 भन्दा अगाडि हेर्दा मासिक सरदर महेन्द्र गुफामा तपाईँको मासिक 20-22 हजार, होइन 20-22 हजार पर्यटकहरू दैनिक 500-600 पर्यटकहरू आउने गर्नुहुन्थ्यो, तर अब जब यो COVID-19 पछाडिको हामीले पुस र माघको मात्रै डाटा हेऱ्यौँ भने पनि तपाईँको पुस महिनामा जम्मा 11 हजार, होइन माघ महिनामा 14 हजार पर्यटकको सङ्ख्या छ, ती आन्तरिक पर्यटकहरू त्यसपछि भारतीय पर्यटकहरूको सङ्ख्याको रूपमा रहेको छ। पुष महिना हामीले 8 गतेबाट सुरु गऱ्यौँ, होइन त्यो 22 दिनमा 11 हजार, र माघ महिना पुरैमा हेर्दाखेरि 14 हजार पर्यटक छ। पुष र माघको अवस्थाले हेर्नुपर्दा तपाईँको 22 हजार चाहिँ पर्यटकहरू आइसकेको अवस्था छ। फागुनको अवस्थामा हेऱ्यो भने हाम्रो अहिले पनि हेऱ्यो भने दैनिक रूपमा फागुन महिनामा पनि महेन्द्र गुफामा औसत 400-500 पर्यटकहरू आउने गरेका छन्, कि यो सिजनमा अघिल्लो आर्थिक वर्षलाई हेऱ्यो भने यो सिजनमा तपाईँको दैनिक रूपमा 1000-1200 पर्यटक हुन्थ्यो, र त्यसमा पनि भारतीय पर्यटकहरू विशेष गरी यो माघ फागुन चैत यी 3 महिना चाहिँ भारतीय पर्यटकहरू बढी मात्रामा आउने समय हो, सिजन हो, र अहिलेको अवस्थामा हेर्दा भारतीय पर्यटकको सङ्ख्या त साह्रै न्यून छ, दैनिक रूपमा 15-20 जनाको अवस्थामा त्यो देखिएको छ। अहिले यो यहाँनिर अलिक भौतिक निर्माणका कामहरू पनि देखिएका छन्, अनि पछि पुनर्निर्माण जस्तो पनि देखिएको छ, के भएको छ अहिले? होइन, यो पछिल्लो क्रममा चाहिँ के छ भने गौरवजी, महेन्द्र गुफा चमेरी गुफा, महेन्द्र गुफा विशेष गरी महेन्द्र गुफा चमेरी गुफा पर्यटकीय विकास समिति भन्ने एउटा गठन भएको छ, यो विकास समिति मार्फत नै यहाँका निर्माणका कामहरू भइरहेका छन्, र सँगसँगै विन्ध्यवासिनी मावि, यसको संरक्षक संस्था भनेको विन्ध्यवासिनी मावि रहेको छ, र विन्ध्यवासिनी माविले पनि अहिले पछिल्लो समय जुन किसिमको महेन्द्र गुफामा निर्माणका कुराहरूलाई पनि अलिकति तदारुकता दिनु पर्छ भन्ने त्यो सोचका साथ पछिल्लो समयमा केही कामहरू गरिरहेको छ। जस्तो हामीले देखाएका छौँ, विन्ध्यवासिनी माविकै पहलमा एउटा गुरुयोजना, विस्तृत गुरुयोजना निर्माण भएको छ, त्यो गुरुयोजनाका आधारमा रहेर अहिले भर्खर हामीले महेन्द्र गुफामा विन्ध्यवासिनी मावि मार्फत महेन्द्र गुफामा यो यहाँको पानी गुफाभित्र प्रवेश नगरोस्, पानीले गर्दा गुफालाई असर नगरोस् भनेर नाला निर्माण गरिएको छ, झन्डै 70 लाखको नाला यो आर्थिक वर्षमा निर्माण भइरहेको छ, अझै सम्पन्न भइसकेका छैन, अझै काम हुँदैछ, र त्यसै गरी तपाईँले देख्नु भएको छ यो रेलिङ, जो कलात्मक सिमेन्टेड रेलिङ रहेको छ, योदेखि लिएर ढुङ्गा छाप्नेदेखि लिएर धन्यै यो आर्थिक वर्षमा 1 करोडको काम महेन्द्र गुफामा विन्ध्यवासी मार्फत भएको छ, र अब गुरुयोजना अनुसारका कामहरू बिस्तारै गर्दै जाने भन्ने त्यो खालको निर्णय बमोजिम, अब यो आर्थिक वर्ष मा ती कामहरू लगभग सम्पन्न हुने अवस्थामा छन् भने अब त्यही कामहरू गर्दै आइरहेको थियो, कोरोनाले कति प्रभाव पार्यो नै, कोरोनाको कारणले गर्दा धन्यै 9 महिनाको बिचमा 1,76 लाख रुपियाँ कम आम्दानी भएको हुने अवस्था देखिएको छ कोरोनाले गर्दा, है त्यो अवस्थाले गर्दा त्यसले अलिकति प्रभाव त पार्ने नै भयो, तैपनि जे जति गर्न सकिन्छ केही थोरै बजेटका कामहरूलाई नियन्त्रण दिँदै राख्ने, र अरू प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरेर अरू ठुला योजना जस्तो चिल्ड्रेन पार्कको कुरा छ, हामीले अहिले 48 लाखको लागतमा चिल्ड्रेन पार्क निर्माण भएको छ, यद्यपि चिल्ड्रेन पार्कलाई हेऱ्यो भने 3 करोडको लागत छ, जम्मा अहिले 48 लाखको काम मात्रै भएको छ, अझै धेरै काम गर्न बाँकी छ, प्रदेश सरकारसँग समन्वय गरेर र विद्यालयले आफैले पनि समन्वय गरेर त्यो खालको निर्माण काम गर्दैछ, र गुरु योजनालाई करिब 7-10 वर्षसम्म त्यहाँ भएका योजनाहरूलाई मूर्त रूप दिने त्यो खालको एउटा योजना बनेको छ, अब कामहरू पनि त्यही अनुरूप, अब अहिले
तत्काल सानो लायतका कामहरू विद्यालय आफैले पनि गर्न सक्ने अवस्था छ. यहाँबाट आएको उठेको जुन रकम छ, प्रवेश टिकटबाट उठेको जुन रकम छ, त्यसले सानातिना काम गर्न सक्ने अवस्था छ. त्यो नियमित रूपमा हुने नै भयो. त्यो बाहेकका ठुला योजनाका ठुला बजेटका कामहरू चाहिँ प्रदेश सरकार मार्फत केन्द्रीय सरकार मार्फत गर्ने त्यो खालको योजनामा विद्यालय पनि आएको छ र हाम्रो महेन्द्र गुफा चमेरी गुफा पर्यटकीय विकास समिति पनि त्यसमा लागेको छ. पोखरासँग सबैभन्दा नजिक अर्थात् पोखराको सबैभन्दा लोकप्रिय ठाउँ, धार्मिक पर्यटकको महत्त्वपूर्ण ठाउँ विन्दवासिनी मन्दिर. विन्दवासिनी मन्दिर नआउने जो कोही पर्यटक होला, नेपालभित्रका होस् या विदेशी पर्यटक पनि पोखराको विन्दवासिनी मन्दिरमा पुग्ने गर्छन्. विन्दवासिनी मन्दिरको ऐतिहासिकता भने फरक खालको रहेको छ. भारतको विन्ध्याचल पर्वतबाट तत्कालीन कास्की राज्यका लागि ल्याइएको विन्ध्यावासिनी मन्दिरको मूर्ति विन्ध्याचलबाट ल्याउने क्रममा विन्ध्यावासिनीको अहिले भइरहेको ठाउँमा बास बस्नु पऱ्यो. त्यहाँ बास बस्दा उक्त मूर्ति उठाउन सकेनन् डोलेहरूले. तिनै डोलेहरूले उठाउन नसकेपछि विन्ध्यावासिनी मन्दिरको त्यही स्थापना गरियो भने उता कास्की राज्यमा गुप्तकालिका प्रकट भएको जनविश्वास रहेको छ. विन्ध्यावासिनी मन्दिरमा अहिले भौतिक निर्माणका कामहरू पनि तीव्र रूपमा भएका छन्। पहिला केही मन्दिरसँगै पञ्चाङ्गको निर्माण गरिएको थियो भने अहिले भौतिक रूपमा यसलाई आकर्षण बनाउन पनि धार्मिक क्षेत्र विकास समितिले निकै मिहिनेत गरिरहेको छ. पछिल्लो समय विन्ध्यावासिनी मन्दिरमा भेटीबाटै करिब 2.5 करोडभन्दा बढी वार्षिक उठ्ने गरेको आमदानी भएको बताइएको छ. विन्ध्यावासिनी मन्दिर पोखराको एउटा विकासको साक्षी समेत हो. पोखराको विकास कसरी भएको छ? पोखरामा हुने हरेक गतिविधि विन्ध्यावासिनी मन्दिरसँग जोडिएका छन्. विन्ध्यावासिनी मन्दिरमा दैनिक नित्य पूजा हुन्छ. विन्ध्यावासिनी माताको मूर्ति स्थापना गरिएको छ. धेरै श्रद्धालु भक्तजनहरू यहाँ आएर आफ्नो मनको कामना पुरा हुने र देवीको दर्शन गर्नाले भाग्योदय हुने जनविश्वास दिने गर्छन्. पोखरा भन्ने बित्तिकै पोखराको महत्त्वपूर्ण ठाउँ हो विन्ध्यावासिनी. पोखरा आउने पर्यटकको लागि होस् या पोखराको चर्चा गर्दा विन्ध्यावासिनीको नाम कहीँ कतै पनि छुट्दैन र छुट्ने छैन. पछिल्लो समय विन्ध्यावासिनी मन्दिरको पुनर्निर्माण गरिएको छ. धार्मिक पर्यटक सहज रूपमा सहज होस् आउन जान भनेर यसमा लिफ्टको समेत व्यवस्था गरिएको छ भने विभिन्न ठाउँमा पार्कको निर्माण समेत गरिएको छ. पार्क निर्माण गरेर पर्यटकहरूलाई लोभ्याउने र बसाइ लम्ब्याउने योजना पनि राखेको छ. विन्ध्यावासिनी मन्दिर सँगसँगै गुरुकुल पनि सञ्चालनमा आइरहेको छ. गुरुकुल स्थापना भएपछि त्यहाँ पढ्ने विद्यार्थीहरूको संख्या पनि निकै राम्रो रहेको छ.
पोखरा धार्मिक पर्यटकको लागि मात्र आकर्षक छैन, साहसिक खेल गतिविधिका लागि पोखरा आउने पर्यटकहरूको रोजाइ हुने गर्छ। पोखरामा हुने पर्यटनका व्यवसाय, पोखरामा हुने पर्यटकीय गतिविधि र पोखराले नेपालको समग्र अर्थतन्त्रमा यस्तो राम्रो प्रभाव पारेको छ कि जहाँ पोखराको अर्थतन्त्र महत्त्वपूर्ण हिस्साको रूपमा गण्य गरिन्छ। पोखरा तालैतालको सहर मात्र होइन, धेरै सम्भावनाका उपायहरू र सम्भावना भएको ठाउँ पनि हो पोखरा। पोखरा आउने हरेक व्यक्ति पोखराको भिन्नवासिनी, महेन्द्र गुफा, चमेरी गुफा, गुप्तेश्वर गुफा, डेविसफल, शान्ति स्तूपा, हेवाताल, बेगनासताल, गुप्पाताल, खास्टेताल, सरानकोट र काशीकोट पुग्ने गर्छ। पोखरासँगै ऐतिहासिक र धार्मिक पौराणिक स्थलहरू छन् पोखराका हरेक ठाउँ र हरेक वस्तुमा। त्यसैले त विश्वभरि नै प्रख्यात छ पोखरा, र पोखरा आउनको लागि हरेक पर्यटक आतुर हुन्छन् कहिले पोखरा जाउँ।